दुईवटा कुरा मैले लिएर आएको हो जापानबाट। एउटा व्यवहार, ट्राफिकलाई सिकाएँ हामीले, ट्रेनिङ पनि दिएँ, त्यहाँ चेन्ज भएको छ, अहिले पनि चेन्ज तपाईँ देख्नुहुन्छ नि चेकिङमा। अर्को एउटा मापसेको लिएँ, त्यो लागु पनि भयो। अनि लागु गर्दाखेरि एउटा कुरा, अनि लागु भयो, लागु गर्न साथै हरियो वर्ष बनेको छौँ कुराको, हा गर्नु पर्यो, मिसिन छैन हामीसँग त, हा गर्नुपर्ने, अनि हा गर्नुपर्ने, अनि ठ्याक्क हरियो वर्ष सरले मैले हा गरेँ उदाहरणमा। उहाँले के भन्यो भने, सर अघि हात दाएको भने हा गर्नु होला, हा गऱ्यो भने म नगर्ने भन्यो। चिन्नुभयो तपाईँले? चिन्थेँ, बसेर दाइ भने उनीहरूलाई ओके, उहाँले एकदम नियम पालन गर्ने मान्छेहरू उहाँ एउटा ओके, हा गर्ने, म हा गर्न भन्यो, खानु भएको छ कि क्या हो भने म नगर्ने, हा किन किन गर्ने भने किन रस खानु भएको छ भने, ए हजुर सर मेरो टिबी रोग लागेको भए हा गरेँ तपाईँ सहेन अनि किन हा गरेँ, रस खाएको छैन मैले, तपाईँ हा नगर्ने मेरो रोग तपाईँलाई सर्छ भाइ, अर्काको ज्यानको बाजेको लागि ज्यानको ज्यान बचाउनलाई तपाईँ रोग मेरो रोग सर्ने तपाईँले भन्नु छ सँग कुरो त हो एकदम बात, उसको रोग सर्नेहाल्छ नि झन्डै श्वास प्रश्वासबाट सर्ने रोगहरू त खुद जोखिम त रह्यो नि। म तपाईँको डिआइसीलाई भोलि आउँछु, म गणेश सरलाई भन्छु, म त्यो मिसिन चाहिन्छ नि, चेक गर्नुपर्ने गर, उहाँको राम्रो कामको लागि, जनताको राम्रो कामले न हाम्रो ट्राफिक पुलिसलाई रोग लिदिनुहुन्न, रोग कहाँ व्याप्त गर्ने हुन्छ, कहाँ हुन्छ, तपाईँ उ गरेर हुन्छ, तपाईँको परिवार के बसेर तपाईँलाई श्रीमतीलाई सर्छ, पछि परिवारलाई सर्छ, त्यो एकछिन भएको संवाद हो, संवाद हो त्यहाँ। त्यहाँ फोन गरेँ मैले, तुरन्तै उहाँले मिसिन अब अहिले बन्द, एक हप्ता मिसिन आएपछि गरेबाट म त्यहाँदेखि मिसिन लिएर फु गर्ने काम त्यहाँबाट भएको, त्यो एउटा त्यो रिपोर्ट गर्नुभयो तपाईँ, एउटा त्यो भयो। अर्को एउटा मा बसेको त्यो रेडबुलवाला के थियो? रेडबुलवाला थियो, अनि अर्को रेडबुल खाँदा चाहिँ देखिने थियो होइन सुरुमा? पहिला त त्यो रेडबुल सबै देख्ने थियो, देख्ने थियो, अनि त्यो देखेपछि मान्छेले कम्प्लेन गर्यो, रेलबुल खानु छ, रेलबुल खानु सुरु गर्यो, कसरी खाने, रेलबुल खाएर आउने, ऊ रेलबुल खाएको देखाउने, रेलबुल आउँछ छोड छोड भन्नुपर्ने, अनि मिसिन, अनि पहिला त 8,000 पर्ने मिसिन जम्मा, अनि 1,10,000 पर्ने मिसिन हामीले ल्यायौँ, ल्याएपछि रेलबुल खाए पनि अब देख्ने चिज हो, अनि एउटा कार कालो कार लिएर आयो, ठ्याक्क आयो त्यो होटलबाट बाहिर, यो हाम्रो सङ्गठनको तलतिर जुन हाम्रो छ नि खानी विभागको मान्छेले जुन डाइनिङ साइडको ठुलो फाइभ स्टार होटल थियो, अनि कहाँ गएर भन्यो, भोज खाएर आएको भन्यो त्यहाँबाट, ए भन्यो, अनि उहाँले, अनि मैले सोध्यो श्रीमती त्यहाँ साइडमा भयो, कालो गाडी थियो ठ्याक्कै विश्वज्य हलको मोडमा, अनि खानुभएको छ भने रक्सी खानुभएको छ, अनि होइन रेलबुल खाएर आएको भन्नुभयो उहाँले, रेलबुल खाएर आएपछि ए रेलबुल खाएको भने, अनि मैले यसरी हेरेँ, अनि श्रीमती चाहिँ मुख अन्यारो पाऱ्यो, श्रीमतीलाई चुर्कुरा बोल्यो त्यहाँ थाहा भयो नि, केही त हुन्छ नि त्यो कुरा त, अनि भएपछि त्यो होटलमा त फाइभ स्टार होटलमा त भोजमा त जुस राख्छ, वाइन राख्छ होला, रेलबुल राख्यो, रेलबुल ल्याएको त मैले अहिलेसम्म कुनै होटलमा देखाएको छैन है, भने तपाईँलाई चुर्खडा बोल्नुभयो त्यसरी भन्नुभयो क्लियर भने, अनि चुक बोल्न सकेन भने खुर्कल लाखिन, अनि लाखिन त्यो हागर नगर्ने हो ठिक भन्नु तपाईँले दिनुभयो। अनि अर्को एउटा कहाँ त्यो मेसिन नआउँदैको कुरा हो, है मेसिन नआउँदैको, मिसिन आइसकेपछि, मिसिन आएपछि, मिसिन त 1,00,000 लगाइदिनु भयो, रेलबुल खाएको आउने मिसिन ल्याएपछि पछिको कुरा, अनि अर्को कुरा के हो भने, एउटा श्रीमान सिमेट आयो त्यो एक कोटेश्वरमा, ए हाम्रो नयाँ बानेश्वरको त्यो ठ्याक्कै तिन कुनेबाट आउँछ नि, त्यो सर्भिस नि पहिला त्यहाँ चेकिङ थियो हाम्रो मा पसेको, श्रीमान श्रीमती आएछ नि उहाँहरू, अनि कहाँ गएर सेराटन सेराटन भन्छ नि पहिला हामी, त्यहाँ भोज खाएर आएको भन्यो, तपाईँ रक्सी खानु भएको छ भने ट्राफिक सोध्यो, कहाँ रक्सी खान्छ, यो त अहिले तँ हुने सो अहिले टाउँ खोला छि श्रीमती मुख हेरेर भन्यो नेवारबाट, भन्यो होइन भन्यो, अनि रक्सी खाएको छ, कहाँ खाएको छ रक्सी भन्यो, अनि मिसिन चेक गरेँ कि बासमा बढी आयो, चार प्यान आइसक्यो, तिन धेरै खाएको देख्छ, तपाईँ खानु भएको छ तपाईँले, कसै आयो मिसिन, तपाईँको मिसिन बिग्रियो होला नि त्यहाँ, कहाँ आउँछ त्यो रक्सी खाएर आएको, रक्सी खाएको छैन मैले, कहाँ रक्सी, अनि हेरेँ फेरि मैले, म आफै गरेँ ल एकछिन हा गर भने, कतिचोटि गर्ने प्याप कति खोसार्ने मलाई, डाक्टर हो तपाईँहरू भने भन्यो, करायो डाक्टरले खोसार्छ नि प्याप त, अनि आ गऱ्यो भने आ कति गराउने भने, फेरि लास्टमा गऱ्यो भने जी निवारबाट, मैले खाएको छैन केही छ, रक्सी खाएको छैन त्यो ट्राफिकले, रक्सी खायो, रक्सी खायो भन्नु, अनि यसो गरेर ल हा गऱ्यो भने आएछ, हजुरले रक्सी खाएको छ, रक्सी खाएको छ भने, कहाँ खायो, रेलले पनि के, रेलले पनि खाएर आएको नि, रक्सी कसले खाएको हो, रक्सी खाने मान्छे हो र म भोजमा पनि रेलले पनि खाएर आएको भन्यो, अनि ट्राफिक तिर्न हाँस्यो पोइन्ट त चार देखाइसकेको छ होइन, अनि हामीले के हुन्छ, रक्सी खाने भएपछि हामी लोकललाई रक्सी भन्नु छ नेवारले, रेल लेबर खाएकोलाई रक्सी नबनाउनु रहेछ,